अहिले बजारमा चलेको हल्लालाई हेर्ने हो भने तपाईँ र मिलन दाईको नाम धेरै जोडिन्छ, वीरविक्रम दुबे तपाईँले काम गरेपछि एकदम धेरै जोडिन्छ, कतिपयले भन्छन् मिलन चाम्स र वर्षा प्रेममा छन्, कतिपयले भन्छन् बिहे नै गर्छन् रे, धेरै कुराहरू मैले पनि सुनिरहेको छु। अब त्यो कुरा तपाईँ फ्याक्ट भनिदिनुहोस्, के हो तपाईँ र मिलन दाईको सम्बन्ध, के लाग्छ हजुरलाई? म तपाईँलाई सोध्दैछु, म त पत्रकारको हिसाबले होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ? नायिका र निर्मात्री सरी नायिका र तपाईँको निर्देशक भइसकेपछि वा हिरो भइसकेपछि नाम अवश्य जोडिन्छ, त्यो धेरै तपाईँ के छ? यति नै हो कुरा। मैले उहाँसँग अब मेरो फर्स्ट गरे काम गरेको, तर हाम्रो वीरविक्रम गर्ने भन्ने कुरा चाहिँ लगभग एक वर्ष अगाडिदेखि नै हाम्रो गर्ने अब गर्ने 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 भनिरहेको थियो। त्यो बिचमा मैले दुईवटा मुभी पनि सकेँ, र कस्तो भन्दाखेरि जस्तै हजुरले भन्नुभयो अलिकति रिजर्भ छ यताउति, तर यो फिल्डमा चाहिँ मैले धेरैजना मान्छेहरूसँग भेटेँ, धेरै नयाँ टिमहरूसँग काम गरेँ होइन, सबै आफै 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 गरिरहेको थिएँ। एट द एन्ड मलाई एउटा राम्रो टिमबाट अफर आयो होइन, राम्रो ब्यानरबाट अफर आयो। सो उहाँसँग किनभने मैले उहाँ म एज एन गार्जियनको रूपमा हेर्छु म उहाँलाई, सो त्यो पछिको मेरो हरेक प्रोजेक्टहरूदेखि लिएर इभन वीरविक्रमकै कुराहरूमादेखि लिएर, किनभने वीरविक्रम मेरो लागि एकदमै स्पेसल मुभी हो, मैले धेरै लङ टाइमपछि एउटा राम्रो ब्यानरमा काम गर्न पाएको छु, र मैले आफ्नो काम देखाउन ठाउँ हो यो भनेर मैले एकदमै सिरियसली काम गराएको छु होइन। त्यो भएको हिसाबले धेरैचोटि हामी भेट्ने, र इभन उहाँले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ हरेक कुरामा, एज एन गार्जियनसिपको रूपमा मैले लिन्छु उहाँलाई, किनभने मैले यो फिल्डमा एज एन गार्जियन मान्ने कोही पनि छैन, जुन जस्तै मैले भने त्यही भएर पनि होला होइन, धेरै डिसिजन्सहरू मैले कति गलत पनि भइरहेको हुन्छ, कति के भइरहेको हुन्छ, र एट द एन्ड मैले चाहिँ एउटा राम्रो टिमसँग काम गर्दैछु भनिसकेपछि उहाँहरूको सजेसनहरू लिन पाउँछु, किन पाउँदिनँ? वीरविक्रम दुईपछि अब वर्ष शिवाकोटीको जुन करियर छ, डिसिजन छ, त्यो डिसिजनमा मिलन चाम्सको सजेसन मात्रै रहन्छ कि हत्या पनि रहन्छ? कस्तो सजेसन मात्रै रहन्छ कि उहाँको पनि डिसिजन एउटा चल्छ? डिसिजन किन चल्नु परेर तपाईँले त्यो खालको सजेसन त लिनु, मैले सजेसन तपाईँले गार्जियन पनि भन्नुभएको छ मलाई, यस मेरो यो अहिलेको फिल्मी करियरमा मेरो गार्जियन उहाँ नै हो। तपाईँले नाइन नम्बर दुईबाट करियर सुरु गरेर आज वीरविक्रम दुईसम्म आउँदाखेरि भेटाएको पहिलो गार्जियन उहाँ नै हो? त्योभन्दा अगाडि कोही पनि पाउनु भएन? मैले मान्नु भएन, पाउनु भएन, त्यस्तो मान्ने उनी भएन, वातावरण नै मिलेन उहाँसँग चाहिँ लङ। किन कस्तो हुन्थ्यो भने कुनै पनि प्रोजेक्टको अफर आउँथ्यो त्यो भइ नै हाल्थ्यो, कि त गर्ने भए गरिहालिन्थ्यो, नगर्ने भए सकिहाल्थ्यो। तर उहाँसँग चाहिँ लगभग एक वर्षसम्म हामी फिल्मकै कुरामा भेट्ने, अथवा अरू जस्तै पुरानो बुलेट मैले गरेँ, यो पनि मिलन दाकै असिस्टेन्टले गर्नुभएको मुभी हो होइन, सो त्यो भएको हिसाबले चाहिँ त्यो मुभीमा पनि धेरै सजेसन्सहरू उहाँले दिनुभएको छ। पुरानो बुलेटको प्रोग्राममा मिलन चाम्स पनि उपस्थित हुँदाखेरि कतिपयले के भन्यो भने वर्ष शिवाकोटीलाई उहाँले सिफारिस गरेको भन्ने कुरा पनि आयो, के थियो त्यो? होइन होइन, त्यो त त्यो हुँदै होइन, त्यस्तो त्यस्तो गर्नुहुन्न, उहाँले त्यस्तो गर्ने भएको भए त म अहिले अरू प्रोजेक्टमा पनि धेरैमा भइसकेको हुन्थेँ होला, मैले किन वीरविक्रम मात्रै कुरेर बस्नु पर्थ्यो होला र। ओके ठिक छ, मिलन चाम्सजीको कुरा पनि यहीँ छोडौँ अब होइन।